जगत गुरु देवा, जय गुरु देवा, जगत गुरु देवा, जय गुरु देवा, जगत गुरु देवा, जय गुरु देवा। मैले के भने भने एउटा श्लोक लेखेको छु, अद्भुत भनेको के हो त भन्दा, विचित्र देवको मुखै विचित्र नै कपोल यो, विचित्र कर्ण सुन्दर विचित्र श्यामको तन, पाओ छन् विचित्रका कि हस्त नै विचित्रका, विचित्र नै विचित्रको विचित्र ब्रह्मको तन। कुरा बुझ्नुभयो? प्रणाम नम्बर हुनुहुन्छ। विचित्र देवको मुखै विचित्र नै कपोल यो, विचित्र कर्ण सुन्दर विचित्र श्यामको तन, ती पाउँछन् विचित्रका ती हस्त नै विचित्रका, विचित्र नै विचित्रको विचित्र ब्रह्मको पन, छन् आविको विचित्रता विचित्र नासिका धर, ललाट नै विचित्रको विचित्र नेत्र दृश्यको, विचित्र पाहुका नखै विचित्र ब्रह्मको तन, विचित्र नै विचित्रको विचित्र ब्रह्मको पन, विचित्र कण्ठको छवि उदार स्वच्छ त्यो मन, विचित्र चाल नेत्रको विचित्र अङ्गको पन, शिखा विचित्र श्यामको विचित्र केशका बुटा, विचित्र नै विचित्रको विचित्र ब्रह्मको हो। अब अरू के छ भन्दा, विचित्र चित्त बाँसुरी सुनिन्छ दिव्यता ध्वनि, गला विचित्र मन्द त्यो सुनिन्छ वेदकै ध्वनि, विचित्र वैजयन्ती त्यो छ स्निग्न औ सुगन्धित, विचित्र नै विचित्रको विचित्र ब्रह्मको पन, विचित्रको छ कस्तो भई मणि अझै विचित्रको विचित्र यो पिताम्बर, विचित्र ऊर्धपुण्ड त्यो छ माथमा मुकुट श्यामको, झनै विचित्रको विचित्र नै विचित्रको विचित्र ब्रह्मको पन, यिनै विचित्र कृष्णको छ नाम नै विचित्रको छ धाम, नाम प्रेमको लीला अझै विचित्रको, विचित्र धामका धनी विचित्र मुक्तिका पनि, जपौन भक्त नाम यो तरिन्छ निश्चय पनि। परमात्मा अद्भुतम अद्भुतम विचित्रको हुनुहुन्छ मेरो ठाकुरजी। अब भगवान सर्लक्कै बालक बन्नुभयो, डालु पनि तयार भयो, ठ्याक्कै राख्नुभयो, कपडा ओछ्याएर वसुदेवको हत्कडी सब खुले, बन्धन सब खुले, झलझलाकार प्रकाशमय ज्योतिर्मय भयो, आँखा तिरमिरायो, बालकलाई राख्नुभयो डालामा, वसुदेवजी प्रार्थना गर्दै हिँड्नुभयो। अब मेरो प्रभुले आफ्नो माया फिजाइदिनुभयो, दैवी ऐसा गुणमय मम माया दुरत्य, संसारले छिचोल्न सके माया फैलाइदिनु भयो, त्यसै पाएका बन्दुक पनि लड्यो, लाठी पनि लड्यो, मस्त युग निन्द्रामा कहीँ चिमोटे पनि उठ्नेवाला छ, लाठीमा बाह्र एक बजेको छ। मेरो प्रभुलाई लिएर वसुदेवजी अगाडि बढ्यो, यमुनाजीमा पुग्यो, यमुनाजीमा विशाल मेघगर्जन पानी पर्सिरहेको थियो, या योग माया जबिनन्द जाया, उता चाहिँ वसुदेवका घर देवकीका के अरे यशोदाका घरमा कन्या पनि जन्मेकी सुनाएर सुत्केरी हुनु राति, अब प्रसव वेदाको वेदनाको पीडाले बिचरा यशोदा मैया मूर्छि भएर रहनु भएको थियो, ततश्च सौरी भगवत प्रचोदित सुत समाधाय सुतिका गृहं, यदा बहिर्गन्तुमिये सत तरि जाया योग माया जगिनन्द जाया, ताकि सबाय वसुदेव आगते। अब भगवान वसुदेवलाई उता यशोदामा कहाँ छोरी जन्मेकी छन्, अब मेरो प्रभुलाई लिएर वसुदेव जगाइ बन्न लाग्नु, बवर्ष पर्जन्य उपांशु गर्दित मेघजन सहित पानी बस्न भालो जोड्नु, यमुनाजी कुर्लेर आउनु लाग्नु भयो, किन यमुनाजीलाई आज आफ्ना इष्टदेवको चरण स्पर्श गर्ने इच्छा छ, अनि यमुनाजी नबढे के बढ्ने। अब यमुनाजीको जलमा वसुदेवजी प्रवेश गर्नुभयो, बुढाको यति यति पानी आयो, यति यति पानी आयो, यति यति पानी आयो, यहाँ चिउँडाबाट आयो बिचरा, अब मुखमा पानी पुग्न लाग्यो, वसुदेवजी आत्तिनुभयो, आत्तिनुभयो, आत्तिन थाल्नुभयो, यता पानी पनि पर्न थाल्यो, शेषले गएर ठाकुरजीलाई यसरी
छाता ओढाउनु भयो शेषका फाँले। अब अगाडि अब पानी असाध्यै बढिरहेको छ। भगवानले विचार गर्नुभयो, आज मेरी पटरानी यमुना कालिन्दीले आफ्ना पतिको पाद पछाड गरेर चाहेको हुन सक्छ भनेर डालबाट यसो गोडो हल्लाइदिनु भयो, तलतिर झारिदिनु भयो। पानी भोप्तै आयो, ठाकुरजीलाई भिजाएर पानी सर्लक्कै तल धरो। सुगरे भया नका बल तसता कुला नदी मार्गम ददौ सिन्दुरी बस्ती फते। अब लक्ष्मीका पति मेरो गोविन्द ठाकुरजीलाई बाटो दिनुभयो। अब सुतम यशोदा शयनी राति पुग्नुभयो वसुदेव यशोदाका कुटीमा। यशोदा सुतेको दिन सुत्केरीको बेता पीडाले हेलो गा भनी बच्चा पैदा भएपछि आमा भुजुकै निदाउनु भयो। त्यस पछाडि यस्तो ढोका आफै खोलेका छन्, जानुभयो जानुभयो डालाबाट। भगवान् श्यामसुन्दरलाई सर्लक्क राखिदिनु, यसरी सुतेकी नि यशोदा यता फर्किन्, प्रभुको लीला यता फर्किन्, योगा माया पछाडि पर्नु। अब भगवान्तिर फर्किनु, भगवान् राखेतिर फर्किन, यशोदा मैया मायालाई छोडिदिनु, माया छोटो यशोदाको पनि। अब वसुदेवजी मायालाई बोकेर फेरि मथुरातिर फर्किनु। अघि आउँदा त उज्यालो त झलझला आकार बत्ती भलेको थियो, अहिले फर्किँदा हरियार सुनसान छ। वसुदेवका आँखाबाट बर्र आँसु झरे। अघि त पुरुषोत्तम हुनुहुन्थ्यो, अन्त माया छ। हेर्नु भगवान्लाई छोडेपछि फेला पर्ने माया हो, पैसा हो, धन हो। जो अत्याधिक धनी हुन थाल्यो मान्छे, मान्नुहोस् त्यहाँ भगवती लक्ष्मीजी आउनुभयो, श्यामसुन्दरले छोडिदिनु। धन भयो भने दुर्गति हुन्छ, भक्ति भयो भने सद्गति हुन्छ। धन हुनेको सुगति कहिले भएको छ, दुर्गति नै भएको छ। भक्ति हुनेको सद्गति नै भएको छ, होइन? अब योगमाला लिएर फर्किनुको बडा पीडा भयो। वसुदेवजी भगवान्को याद गर्न थाल्नुभयो, मलाई प्रेमले प्रभु कृष्ण गर्दै योगमालाई काशीमा च्यापेर मथुरातिर फर्किनु। कृष्ण मुरारी दर्शन Krishna Murari।
कारागारमा प्रवेश गर्नु हो, हत्कडी लागे, बालिकालाई भुइँमा राख्नु हो, सिपाही गयो, बालिका सबै सिपाही जलाई दुर्क उठे, सबै डन्ठारिया तैनात भए, सब दरबाजा लागेको छ, चिया चिया पो गरो, कंसलाई समाचार सुनाए, कंस दौडेर आयो कारागारमा पस्यो, अरे यस्तो हेरो छोरी छ, आठौँ घरमा छोरो हुन्छ भनेको त छोरी कसरी, बाहिर लिएर आयो र यसो आकाशमा घुमाएर एउटा पत्थरमा सिलाम पछाडो त्यही भएर जानुभयो आकाशमा, पूजा भारी भन्नुभयो भगवती माताको गन्धर्व किन्नर अप्सरा सबले स्तुति गरिएका धनुष बाण टङ्का शङ्ख चक्र गदा लिनुभयो कि अभय मुद्रा धार गर्ने वाली विभिन्न कपडा वस्त्र आभूषण सुसज्जित भएकी भगवती दुर्गा पराम्बा अन्तरिक्षमा युग माया प्रकट भन्नुहुन्छ कंसलाई, किम मया हतया मन्द जात खलु तवान्त कृतम् यत्र को वा पूर्व शत्रुमा हिंसा टिप्पणी वृथा, दुष्ट मूर्ख मलाई के मार्छ, तलाई मार्नेवाला ब्रजमा जन्मिसक्यो भन्नुभयो भगवती अन्तर्या राधे राधे, विन्या कलमा गएर बस्नुभयो बहिनी हरे कि भनी भगवान् श्रीकृष्णकी बहिनी भएर विन्ध्याचलमा भगवती दुर्गा सुप्रतिष्ठित भएर रहनुभयो, विन्यावासिनी भगवती के विन्ध्याचल भगवती के विन्ध्यवासिनी भगवती के जगमाया भगवती के दुर्गा माता के बहिनी हरे की भनी। अब भोलिपल्ट उज्यालो भयो, नन्द बाबा बुढा मान्छे थाहै पाएन श्रीमती सुत्केको, यमुनामा गएर नुहाए, यसो चन्दन घोटे, तिलक लगाए, अनि यसो गर छोरै भयो छोरै भयो छोरै भयो छोरै भएन भन्छन् बिचरा मन्त्र जति पनि गृहस्थी पनि बडा गाह्रो हुन्छ, छोरा हुँदा छोरी भएन, छोरी भएन छोरो भयो, दुःख 80-85 वर्षका बुढा यमुनाका तटमा मारा गाई जप्ला नगर छोरो छोरो भएर जप्या, एउटा सखीले दौडेर गइन् उज्यालो भयो, थाहा पाए कुरा थाहा छैन, नन्दरानीलाई गएर नन्दरानी बधाई हो, ठाकुरजी प्रकट भएको थाहा पाए, नन्द बाबा चाहिँ कहाँ हे मैया, नन्द बाबा कहाँ पत्ता नै हुँदो, रोज 4 बजे 3 बजे यमुनाजी जाते थिए, सारी यमुनाजी चलिगए होङ्गे, एउटै सकेँ त्यहाँबाट बिचार दौडेर गइन् दुई तिन हात पक्रेर यमुनाका बगरमा, नन्द बाबा छोरै भएन छोरै भएन, यमुनाजी सब प्रार्थना गरे, बिचारा एउटा कपडा उडेको थियो, सखीले गएर फो त तान्दिन् यसो बाबा बधाई हो भने के को बधाई भन्छ, बुढा मान्छे घरमा छोरो जन्मे त्यसैको बधाई, बुढा मान्छे ती मुर्सिद भए छोरो भन्ने बित्तिकै गोप्य छड्काहरू मारे, यसो हल्लाए अरे त्यहाँबाट छोरो भयो, अब नन्द उत्सव गर्नुपर्छ भने बिचारा नन्द बाबा दौडेर ठाकुर कहाँ जानुपर्छ, दाढी काट्नु भयो, लामा लामा दाढी काटेर लुगा राखेर यस्तो राम्रो हुनुभयो, 85 वर्षको बुढो अब पोलिस सोलिस लाएर दारीमा काटेर चिक्क पर्नुभयो, ब्रजका वस्त्र लगाउनु भयो, बजारमा हटियामा जानुभयो, दहीका ठेके खानेकुरा पकवानका सामग्री लिएर सिधै नन्द महलमा आउनुभयो, सारा ब्रजमण्डलमा कृष्णको अवतार हो भन्ने हाल हल्ला ब्रजमा घर घर बजो बधाई। Thank you.
पुग, यो बनसाना पुग, यो अशोक वन पुग, यो भाण्डेर वन पुग, यो ताल वन पुग, यो कोशिकला पुग, यो हाथरस पुग, सारा सारा ऋषि महर्षि ब्रह्मर्षि सारा ब्रजमण्डलमा आए, देवकन्या नागकन्याहरू आए, वेदका ऋचा मूर्तिमान भएर आए, उपनिषद पुराहरू मूर्तिमान भएर आत्मजीको स्तुति गर्न बेल गए। जय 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 सबैले श्रृङ्गार गरेर आए। मेरो गोविन्द आउनु भयो भने आमाहरूले यहाँ लाउने रातो के भन्छन्, यहाँ लागेको नि बहुरूपी भयो बहु। अब यहाँ लाउने गाडहरू यहाँ ओठमा लाए कालो कालो ओठ ल ए राधे, यहाँ लाउने यहाँ लाउने नाका दुलान लाए, नाका लाउने यता दुलान लाए ल। अब गोडामा लाउने पाउजु हातमा ल्याए, हातको चुराग गोडामा छिल छिल छिल, यहाँ भगवान् आइसक्नु भयो नि त हात। अब साडी लाउँदाखेरि उल्टो सुल्टो पारे, सुल्टो उल्टो पारे, चित्र विचित्रको सारा गोपिनीहरू श्रृङ्गार गरे, सारा नन्दबागमा महलमा पुगे। मथुराका गोपिनीहरू, नन्दगामका बर्सनाका सारा पुगे। नन्द बाबा बधाई हो, किन हौ नन्द बाबा बधाई हो, भगवानको दर्शन गरे, सबैले भगवानलाई आशीर्वाद दिए। के भने तिरम पाए ती बालके भएर भगवानको प्रार्थना गरे। लामो कालसम्म भगवान श्रीकृष्णको आयु होस् भने गोपा परस्परम दृष्टा दृष्टा भने शिरकृता मुभि दही दुध घिउ मिश्री प्राप्त गर्नुहुनेछ। सबै नाच्ने सबै रमाउने जसले भगवानको यो नन्द उत्सवमा नाच्यो उसले कहिले संसारमा नाच्नु पर्दैन, सदाका लागि नाश समाप्त हुन्छ। यसै भन्दै हाम्रो विश्व हिन्दू महासङ्घका केन्द्रीय अध्यक्ष पनि आउनुभएको छ, रामचन्द्र अधिकारी, उहाँलाई ताली बजाएर स्वागत गरौँ। त्यसै जगद्गुरु कृष्णत्र धामका अध्यक्ष टिकालत्ता दाहालजी आउँछ, उहाँलाई स्वागत गरौँ। हाम्रो आचार्य डाक्टर श्री लक्ष्मी शरण कोइरालाजी यहाँ पाल्नुभएको छ, उहाँलाई स्वागत गरौँ। हाम्रो प्राध्यापक डाक्टर के धर्म विभागका अध्यक्ष नारायण प्रसाद गौतम यहाँ पाल्नुभएको छ, उहाँलाई स्वागत गरौँ। अरू सबै अध्यागत अतिथि सबैलाई म हार्दिक सम्मान गर्छु। अब नन्द उत्सव Krishna।
शांति शांति शांति।